स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा आज हामी कक्षा नौ अन्तर्गत पाठ एघार डक्टर अङ्कल भन्ने कथा रहेको छ र रहे यो पाठमा रहेर कथाले दिन खोजेको सन्देश अर्थात् मूलभाव के हो भन्ने विषयलाई उठान गर्नेछौँ सुरु गरौँ है त आजको पाठ त आज हामी डाक्टर अङ्कल भन्ने पाठबाट मूल सन्देश लेख्न गइरहेका छौँ है सुरुवात गरौँ म तपाईँहरूलाई यस पाठमा रहेर त कथाले दिन खोजेको सन्देश के हो भन्ने कुरालाई आजको यो विषयमा उठान गर्नेछु र मैले पाठलाई समेटेर केही बुँदाहरू यहाँ चाहिँ उल्लेख गर्नेछु तपाईँहरूलाई धेरै चाहिँ सजिलो हुन्छ सुरुवात गरौँ है त यो गर्नुभन्दा अगाडि एकचोटि के कुरा म गर्न चाहन्छु भने मैले यहाँ जुन सन्देश लेख्ने कुरा गरिरहेको छु मूल सन्देशको कुरा गरिरहेको छु यसलाई तिन अनुच्छेद बनाएर लेख्न सकियो भने लेखाइ निकै प्रभावकारी हुन्छ त्यसैले तिनै अनुच्छेद बाँडेर लेख्ने प्रयास गरौँ है त म अनुच्छेदको लागि यहाँ तपाईँहरूलाई एउटा सामान्य चिन्ह दिन चाहन्छु पहिलो अनुच्छेदमा यसरी सुरुवात गरौँ आत्माराम पुरा शैनीद्वारा लिखित डाक्टर अङ्कल भन्ने कथा सामाजिक तथा मनोवैज्ञानिक कथा रहेको मैले तपाईँहरूलाई बुँदा टिप्पो गराउँदैछु है बुदा टिप्ने भनेको पूर्ण वाक्य होइन यो कुरा बुझ्नुहोला एवमृतले जाउँ पहिल्यै अनुच्छेदमा कथाकारले गरिबीले उत्पन्न पारिवारिक र सामाजिक जटिलताको विश्लेषण गरेका कथामा यसलाई पनि हामीले पहिल्यै अनुच्छेदमा लेखौँ कथामा बालबालिकाको मनोविज्ञानको पनि उद्घाटन गरेका यति कुराहरूलाई पहिलो अनुच्छेदमा समेट्नुहोला है समेट्न सकिन्छ अब दोस्रो अनुच्छेदमा प्रवेश गरौँ है त यसै गरी दोस्रो अनुच्छेदमा प्रवेश गरौँ नेपालको सुदूर पश्चिममा रहेको सीतापुर गाउँमा खेती किसानी गरी बसोबास गर्ने परिवारलाई देखाइएको एवं हृदले जीविको पार्जनका लागि जीवन जीवनका लागि भनेको है जीविको पार्जनका लागि निकै कठिनाइ रहेको यसै गरी भारी बोक्न जाँदा श्रीमतीको देहावसान भएको परिवारमा जेठो छोराले घर छोडी हिँडेको हिँडेको दिदी चाहिँ आफू खुसी बिहे गरी हिँडेकी एवम्ले अगाडि जाउँ यी घटनाले त्यहाँको दयनीय दयनीय अवस्थाको चित्रण गरेको अझ अगाडि बढ्दै जाउँ किसानले दुःख कष्टका बावजुद पनि कान्छो छोरालाई विद्यालयमा भर्ना गरेको पढ्ने पढ्ने परिस्थिति नभएपछि पढ्ने परिस्थिति नभएपछि कान्छो छोरो पनि काममा हिँडेको है एवम् अगाडि बढाउँ सदर मुकाममा व्यापारीका घरमा काम गर्दै पढ्न थालेको परिश्रम गर्दै पढेकाले विदेशमा पढ्नका लागि छात्रवृत्ति पाएको एवम् रीतिले अगाडि बढाउँ पछि डाक्टर बन्न सफल भएको है त यसै गरी गरिबीले अध्ययन गर्न नरोक्ने है त अब यी विषयवस्तुले यो सन्देश दियो भन्ने कुरा यहाँनिर यो लाइनमा गरिएको है त विचार गर्नु होला है हामीले यो लाइनलाई पुष्टि गऱ्यौँ माथिका लाइनबाट है त यसै गरी है हामीले यहाँ ती माथिका विभिन्न कुराबाट यो कुराको पुष्टि हुन आयो जुन कुरालाई हामीले यहाँ व्यक्त गऱ्यौँ एवमृतले अझै अगाडि जाउँ मिहिनेत र लगनशील भई काम गरेमा सफलतालाई चुम्न सकिने यो सन्देश भयो है त यति कुराहरू हामीले दोस्रो अनुच्छेदमा राख्ने अब अन्तिम अनुच्छेद निष्कर्षको भाग भनौँ है त अब यसमा हामी निष्कर्षमा आएका छौँ दुई लाइनमा तिन लाइनमा यी विचारहरू लेख्दा राम्रो होला हेर्नुहोस् है समाजको कष्टकर र दुःखदायी परिवेशको चित्रण गरिएको यसै गरी सच्चा सच्चा इमान्दार र सही श्रम गरे गरिबी गरिबीले लक्ष्य प्राप्तिमा कुनै बाधा नपुर्या हुने सन्देश दिएको है त मोटामोटी यति बुँदाहरू लेखे समेटेर यदि हामीले चाहिँ मूल सन्देश लेख्ने प्रयास गरियो भने पाठले दिन खोजेको सन्देश यहाँबाट चाहिँ स्पष्ट हुन आउँछ है त त मैले तपाईँहरूलाई डाक्टर अङ्कल भन्ने पाठको आज मूल सन्देश लेखाउने प्रयास गरेँ आदि मध्य र अन्त्य अर्थात् पहिलो अनुच्छेदमा यी विषय लेख्ने दोस्रो अनुच्छेदमा यो र तेस्रो अनुच्छेदमा यो कुराहरू यति गरिसकेपछि तपाईँहरूले पाठ पढिसकेपछि पाठबाट यी कुराहरू भन्न खोजेको रहेछ भनेर एउटा व्यापक धारणा र विचारहरू बनाउन सक्नुहुनेछ है त हामी आजको श्रृङ्खलाको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ र यसलाई एकचोटि राम्रोसँग हेर्नुहोला र यही आधारलाई बनाएर तपाईँहरूले म एउटा गृह कार्य दिन चाहन्छु त्यो लिएर आउनुहोला है गृह कार्य रहेको छ है प्रश्न एक भनौँ डाक्टर अङ्कल भन्ने कथाको मूलभाव लेख्नुहोस् है त एकचोटि मैले लेखेका विचारहरू राम्रोसँग हेर्नुहोला र रा, लेख्ने प्रयास गर्नुहोला त्यसो त मैले तपाईँलाई बुधा टिपोर्ट गराएको छु ती बुधालाई कसरी मिलाएर लेख्नुहुन्छ तपाईँको त्यहाँबाट सिर्जना समेत झल्कनेछ है त त्यस्तो कुनै समस्या परेमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट द रेट डट इडियु डट एनपी यसमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ नयाँ श्रृङ्खलामा हाम्रो भेट हुने नै छ धन्यवाद